Hi class 8 students. Now questions number 13 up to questions number 12. I have already uploaded the videos. Now questions number 13. Questions number 13a solution. Questions number 13a solution. Here is given x equal to 2, y equal to 3, m equal to 1 and n equal to 2, x equal to 2, y equal to 3, m equal to 1 and n equal to 2. Then to find the value of x power m plus n by y by 4 m minus n. So x को भ्यालु कति छ त हाम्रो 2 र m को भ्यालु कति छ त 1 प्लस n को भ्यालु कति हो त 2 बाइ y को भ्यालु कति हो हाम्रो y को भ्यालु 3 र 4 इन्टु m को भ्यालु कति छ m को भ्यालु 1 माइनस n को भ्यालु कति त 2 ल 2 को 2 and 1 3 by 3 4 1 जा 4 minus 2 2 को पावर 3 कति हुन्छ 8 by 3 को पावर कति हुन्छ त 4 बाट 2 घट्यो 2 कति हुन्छ त 8 by 3 को पावर 9 आन्सर. Now question number B 13b. B solution. 13 number B solution. X equal to 2, y equal to 4, m equal to minus 1 and n equal to 3. To find the value of x power m plus n into y power n minus m by x power m minus n into y power m plus n. What is the value of x? X को value कति छ त हाम्रो 2. What is the value of m? M को value कति छ त minus 1 plus what is the value of n? 3 into y. What is the value of y? 4. What is the value of n? n को value कति छ त 3 minus m को value कति छ त m को value minus 1 त्यस्तै हाम्रो x को value कति छ त 2 र m को value कति छ त हाम्रो 1 minus n को value कति छ त 2 m को value कति छ हाम्रो minus 1 minus n को value कति छ त 3 into y को value कति छ त हाम्रो 4 and m को value कति छ त minus 1 plus n को value कति छ त 3 2 m ठीक छ 4 हाम्रो y को value कति छ त हाम्रो 4 र n को value कति छ त 3 minus m को value ठीक छ ल. अब हाम्रो 2 minus 1 बाट plus 3 घट्छ त कति हुन्छ 2 into 4 minus plus 3 plus 1 त्यस्तै 2 minus 1 र minus 3 minus 4 into 4 minus 1 बाट plus 3 घट्छ त कति हुन्छ 2 2 को पावर 2 and 4 into 4 को पावर 4 भएपछि हाम्रो 4 को पावर 4 भनेपछि 4 4 जा 16 62 156
256 बाई हाम्रो 2 को पावर -4 छ भने 1 बाई 2 को पावर -2 को पावर 4 इन्टु 4 को पावर 2 छ भने 16 अब कति हुन्छ मल्टिप्लाई गरौ 4 6 जा 24 4 6 जा 24 24 4 5 जा 20 21 22 क्यारी 2 4 2 जा 8 10 बाई यो कति हुन्छ त 2 को पावर 1 बाई 2 को पावर 4 चाहिँ कति हुन्छ त 16 इन्टु 16 16 16 क्यान्सल कति भयो त 10 24 आन्सर। ओके क्लास 8 स्टुडेन्ट्स हाम्रो ल अफ इन्डिसेस को सबै एक्सरसाइजहरु कम्प्लिट भएको छ। अब त्यसपछि हामी अब अर्को एक्सरसाइज को म सल्भ गर्ने नै छु। हस्त थ्यांक्स फर वाचिङ एन्ड च्यानललाई प्लिज सब्स्क्राइब फलो लाइक शेयर कमेन्ट गर्नु होला। ओके थ्यांक्स फर वाचिङ।